यो चाहिँ काठमाडौँको बाबर महलको साथीहरू। यो वारी साइडमा पुतली बजार पनि भन्छ। यो चाहिँ बानेश्वर चोकमा जाने बाटो चाहिँ हो साथीहरू। यो बाटो बन्दै रहेछ, ब्यालेन्स हाल्ने थालेको बाटो चाहिँ बन्दै रहेछ अहिले। अनि यो चाहिँ बानेश्वर जाने बाटो साथीहरू। बानेश्वर आइसकेको छ। तपाईँहरू बानेश्वर आउँदाखेरि यो बाटो भएर आउनुपर्छ। यस्तो छ बानेश्वरको लोकेसन। म कलङ्कीबाट हिँडेर आएको। मलाई मर्निङ वाकमा हिँड्न चाहिँ अलिकति मन पर्ने भएको हुनाले म हिँडेर आएको हो। लगभग कलङ्कीबाट हिँडेको 1 घन्टा जति भयो। 20 मिनटमा आफ्नो घरमा पुग्छ साथीहरू। यो चाहिँ बानेश्वर हो, बानेश्वरको बाटो हो। यो बाटो चाहिँ 6 लेनको बाटो हो। बिहान मर्निङमा खाली भए पनि दिउँसो चाहिँ अत्याधिक जाम चाहिँ हुन्छ यो बाटो। मैले ट्याक्सी र पठाएर पाउँथेँ, तर मर्निङ वाकमा अलिकति म हिँड्न मन पराउने भएको हुनाले म हिँडेर आएको हो। त्यति भारी पनि थिएन, एउटा ब्याग मात्रै थियो। म गोर्खाबाट आएको हो। कलङ्कीमा 3:55मा गोर्खा 3:55मा गोर्खाको गाडी लिएर छोडिदिएपछि त्यहाँबाट म ट्याक्सी र पठाउन चढेरै हिँडेर जान्छु भनेर हिँडेर आएको हो साथीहरू। त्यो चाहिँ बानेश्वर हो। बानेश्वरको चोक पनि आउँदैछ अब। बानेश्वर यस्तो छ साथीहरू, सुन्दर छ। बुट्टाहरू आजभोलि काटेको रहेछ सरकारले, बत्ती मात्रै बलिरहेको छ। यस्तो छ। तपाईँहरू पनि लोकेसन हेरेर आउन सक्नुहुन्छ। मर्निङ बिहान मर्निङ वाक गर्दाखेरि यो 6 लेनको बाटो चाहिँ खाली हुने भएको हुनाले एकदम राम्रो हुन्छ। म पहिला +2 पढ्दाखेरि र ब्याचलर पढ्दाखेरि म मर्निङ वाकमा गइरहेको थिएँ साथीहरू। यतिको समयमा मर्निङ वाक गएर बिहान मर्निङ वाक गएर नुहाएर अनि बल्ल मात्र म कलेज जान्थेँ। त्यतिखेर कोठामा चाहिँ आफै एक्लै बस्थेँ अनि समय म्यानेज गरेर चाहिँ मर्निङ वाक निस्किन्थेँ। तर पहिलाको काठमाडौँभन्दा अहिलेको काठमाडौँ धेरै फरक छ। अहिले ब्यालेन्स आएबाट काठमाडौँ सडक चाहिँ अलिकति व्यवस्थित भएको छ। अब चाहिँ लगभग बानेश्वर चोकमा आइसक्यौँ। लगभग बानेश्वर चोकबाट पशुपति साइडतिर जाने हो भने एउटा आइपिलेक्स महल छ। आइपिलेक्स महलबाट थोरै भित्र पस्ने हो भने आफ्नै घर आउँछ साथीहरू। अब चाहिँ घरमा मैले थाहा दिएको छैन। म गोर्खा मनासली हिमाल नजिकबाट आएको। हिजो साँझ मनासली हिमाल काठबाट 3:30 बजी हिँडेको। अहिले चाहिँ काठमाडौँमा बिहानको 3:55मा चाहिँ आइपुगेको हो। गोर्खाको गाडीले चाहिँ छिटै ल्यायो भनौँ काठमाडौँ एकचोटि साथीहरू। बानेश्वर चोक हो साथीहरू। यो यस्तो छ बानेश्वर चोक। यो बानेश्वर चोक हो। के भवन छ नयाँ भनेको पहिला थिएन।
गाडी चल्न थालेको छ। गाडीहरू लगभग अब चल्न थालेका छन्। तर पनि केही छैन। म चाहिँ कलङ्कीबाट आफ्नो घरैसम्म हिँडेर कति लाग्दो रहेछ समय भनेर पनि थाहा हुन्छ भनेर पनि हिँडेर आएको हो। बरु हिँड्नुपर्छ। गएर नुहाउने हो भने आनन्द हुन्छ। यस्तो छ बानेश्वर। यो बानेश्वर त्यो पारी साइड चाहिँ सङ्कुमुले यतातिर चाहिँ एयरपोर्ट जाने बाटो हो, भक्तपुर एयरपोर्ट जाने बाटो हो। अनि यहाँबाट चाहिँ म यता मोडिन्छु, यता चाहिँ बत्तिर हिँड्छु। म अब आफ्नो घरको बाटो लाग्यो साथीहरू। घरतिर लाग्यो है। अब घर पनि नजिकै छ, आइपुगिसकेको छ। रातको समयमा चाहिँ काठमाडौँको रोडमा यस्तो रातो सिग्नल बत्तीहरू पनि बलिरहेको हुन्छ। रातो सिग्नल बत्तीहरू बलिरहेको हुन्छ किनभने यो रातमा गाडी चलाउनेहरूलाई यो सिग्नलले चाहिँ थाहा दिन्छ त्यो लेनबाट हिँड्नु हुँदैन, यो लेनबाट हिँड्नु हुँदैन। रातमा चाहिँ यस्तो बत्ती बलिरहेको हुन्छ। यो लगभग पहिला काठमाडौँको सडकमा जोडिरहेको हुन्थ्यो। अहिले चाहिँ यता बानेश्वर साइडको पशुपति मन्दिर जाने बाटो हो साथीहरू। यो नयाँ बानेश्वरबाट पुरानो बानेश्वर हुँदै गौशाला पुग्नुभयो भने तपाईँहरूले ठ्याक्कै पशुपति मन्दिर पाउनुहुन्छ। यतापट्टिको भवन चाहिँ संसद भवन हो। यो आगो लागेको भवन यही हो। यतापट्टि चाहिँ त्यो ठुलो खाने त्यो पानी ट्याङ्की हो साथीहरू। खाने पानी ट्याङ्की हो। अब यता गयो भने म चाहिँ आफ्नो घर जाने बाटो चाहिँ आउँछ। पानी आज खै किन हो, सायद चुनाव लागेर हुनसक्छ। गाडी त्यति चलिरहेको छैन आज, सायद चुनाव लागेर हुनसक्छ। मान्छेहरू गाउँ गएको हुनुपर्छ। हिजो आज गाडी त्यति चलाएको छैन। लगभग चल्ने समय त भइसकेको हो। चुनावले गर्दा बाहिरको मान्छेहरू घरतिर गएको पनि जस्तो हुन्छ। यस्तो साथीहरू यो चाहिँ पानी ट्याङ्की हो नयाँ बानेश्वरको। उता चाहिँ पानी चाहिँ गरेको जनजीवन आन्दोलनले लुटिएको भन्ने पनि त्यही हो। यस्तो छ त्यो बानेश्वर। यहाँबाट यता जाने हो भने एयरपोर्टतिर जाने बाटो पनि पाउँछ। यहाँबाट यता गयो भने अब म आफ्नो घरतिर जान्छु। यतातिर त्यो ठुलो अग्लो भवन भनेको चाहिँ आइफ्लेक्स महल हो। आइफ्लेक्स महल आइफ्लेक्स महल नजिकै छ घरहरू भनौँ। हिँडेर पनि छिटै आउन सकिँदो रहेछ। रातका डनहरू यस्तो छ। घरको कुटहरू यस्तो छ। यस्तो छ। पारि कुकुरको डर लागेर साथीहरू म
यताको बाटो आयो पुरा धेरै छ कि राति साथीहरू गाडी चाहिँ धेरै छ घुम्नु आइरहेको छ पुरै यो चाहिँ आइप्लेक्स मल हो साथीहरू आइप्लेक्स मलमा चाहिँ सफा गरिरहेको छ अहिलेलाई चाहिँ आइप्लेक्स मल साथीहरू यता आफ्नो घर पनि आउँछ यता चाहिँ अलि लाइनमा बत्ती चाहिँ जोडेको रहन्छ सायद बिस्तारै जोड्छ होला यहाँबाट अगाडि गइसकेपछि अलिक अँध्यारो छ यो बाटो तर केही छैन छिटै पुग्छु अब यहाँबाट यता गयो भने नयाँमा रहेछ जाने बाटो साथी यता रुखहरू पनि छ बाटोमा यो बाटोमा भित्र मोडिन्छु ठ्याक्कै ए नव सिर्जना टोल प्रवेशद्वार हुन्थ्यो नव सिर्जना टोल प्रवेशद्वारबाट भित्र छिरेपछि ठ्याक्कै घर चाहिँ आउँछ ठ्याक्कै म छिरेँ ट्याक्कै छिरेपछि म चाहिँ आफ्नो घरमा पुग्छु घरमा कोही उठेको छैन जस्तो छ साथीहरू घरमा म आउँछु भन्ने कुरा पनि थाहा दिएको थिएन अहिले फोन गर्नुपर्छ गेट खोल्नलाई म घरमा आउँदैछु भन्ने कुरा थाहा छैन एक्कासी आएको अहिले फोन गरेपछि थाहा हुन्छ उठ्सिन्छ होला बत्तिसहरू उठ्छ होला उठेर चाहिँ ढुङ्गा खोल्छ जस्तो लाग्छ यो चाहिँ बत्ती बलिरहेको रहेछ है बत्ती बलिरहेको छ यतातिर चाहिँ यो चाहिँ हो साथीहरू यो चाहिँ हो घर यसमा चाहिँ भित्र जाने त ठाउँ छैन कल गर्नुपर्छ